Hello, welcome to this YouTube channel Rocking Dada. Through this channel, you will be able to get information on solution to important problems at school level, stock market as well as various information related to education. यस्तै खालका विभिन्न किसिमका जानकारीहरू हासिल गर्नका लागि सबैभन्दा सुरुमा कम्प्युटरको डेस्कटपबाट कुनै एउटा ब्राउजरलाई सिलेक्ट गर्नुहोस्। मलाई यहाँ गुगल क्रोम छ, मसँग दुईवटा ब्राउजरहरू छन्, फायरफक्स र गुगल क्रोम। त्यो मध्येमा गुगल क्रोममा क्लिक गर्छु र यहाँ क्लिक गरेपछि यहाँबाट youtube.com तपाईले युट्युब सर्च गर्न सक्नुहुनेछ। मसँग यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ युट्युब। म चाहिँ यसैलाई क्लिक गर्छु र युट्युब खुल्दैछ। युट्युब खुलिसकेको छ। तपाईले युट्युबको सर्च बक्स देख्दै हुनुहुन्छ, यहाँ सर्च गरेर मेरो युट्युब च्यानल सर्च गर्नुहोस् रकिङ दादा, ROCKING रकिङ दादा देख्दै हुनुहुन्छ, ROCKING रकिङ दादा सर्च भइसकेको छ। यसलाई क्लिक गर्नुहोस् र क्लिक गरेपछि यहाँ सबैभन्दा सुरुमा देख्नुहुनेछ मेरो युट्युब च्यानलको लोगो। यहाँ मेरो फोटो देख्दै हुनुहुन्छ, यो नै मेरो युट्युब च्यानलको लोगो र तपाईले रिसेन्टली भिडियोजहरू हेर्न चाहनुहुन्छ यहीँबाट पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। तथा रिलेटेड भिडियो चाहियो भने तपाईले युट्युब च्यानलमै क्लिक गर्न सक्नुहुनेछ। क्लिक गर्नुहोस्, खुल्दैछ र यो स्क्रिन देख्दै हुनुहुन्छ, यो युट्युब च्यानल मेरो युट्युब च्यानलको लोगो यस्तो खालको देख्दै हुनुहुन्छ यहाँ कलरहरू। र यहाँ तपाईले यहाँ मेनुमा देख्दै हुनुहुन्छ, तपाईले चाहिँ भिडियोजहरू र्यान्डमली भिडियोहरू हेर्नु पर्यो भने यहीँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। यहीँ तल पनि देख्दै हुनुहुन्छ केही भिडियोहरू र प्लेलिस्ट, सबैभन्दा इम्पोर्टेन्ट प्लेलिस्ट म भन्दैछु। मैले तपाईलाई चाहिने रिलेटेड भिडियोहरू चाहिँ प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यहाँनिर स्क्रिनमा देख्नुहुनेछ तपाईहरूले चाहिँ भिडियोजहरू चाहिँ, जस्तै तपाईँले चाहिँ क्लास 10 सँग रिलेटेड, क्लास 9 सँग रिलेटेड, सेयर मार्केटसँग रिलेटेड, क्लास 8 सँग यस्तै खालको मैले अपलोड गरेका भिडियोजहरूलाई चाहिँ लिस्ट बनाइदिएको छु। यहाँ गएर तपाईँले भ्यू फुल लिस्ट प्लेलिस्टमा गएर क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। फर इक्जाम्पलको लागि म क्लास 10 को भ्यू फुल प्लेलिस्टमा क्लिक गर्छु। क्लिक गरेपछि यहाँनिर देख्दै हुनुहुन्छ क्लास 10 सँग सम्बन्धित सम्पूर्ण भिडियोहरू चाहिँ यहीँनिर तपाईँले यसरी यहाँ देख्दै हुनुहुन्छ। यसरी भिडियोजहरू चाहिँ हेर्न सक्नुहुनेछ र अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि आशा राख्दछु। यहाँ जानुहोस्, यहाँ सब्सक्राइबमा क्लिक गर्नुहोस्, यो बेलमा पनि क्लिक गरिदिनुहोस्, यहाँ अप्सन आउँछ अलमा क्लिक गरिदिनुहोस्। यसरी यस्तै खालको भिडियोहरू चाहिँ यसरी सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ र यस पछाडिको भिडियो हेर्नुहुनेछ भन्ने आशा राख्दछु। धन्यवाद। हेलो, हियर टुडे आई एम गोइङ टु गिभ कन्टिन्युटी फ्रम क्वेसन नम्बर 8 अन्डर हिट लेसन। नाउ यु क्यान सी द क्वेसन। सबैभन्दा सुरुमा क्वेसन बुझौँ। The temperature of 600 gram of certain metal is 100 degrees centigrade. It is then placed in 300 gram of water at 15 degrees centigrade. If the final temperature is 20 degrees centigrade, calculate the specific heat capacity of metal. Here the question. Here the temperature of 600 gram of certain metal. एउटा मेटल गिवन छ, त्यसको टेम्परेचर चाहिँ 100 डिग्री छ भनेपछि मेटल हट छ। यहाँ दुईवटा अब्जेक्ट छन्, यहाँ मेटल र यहाँ वाटर छ। 100 डिग्री सेन्टिग्रेड भएको मेटललाई चाहिँ 300 ग्राम वाटर, जुन 15 डिग्री सेन्टिग्रेड भनेपछि यो चाहिँ कोल्ड वाटर मानौँ। यो हट मेटललाई चाहिँ यो कोल्ड वाटरमा इमर्स गर्दा, मिक्स गराउँदाखेरि यो मेटलले के गर्छ, हिट लस्ट गर्छ। भनेपछि त्यसको हिट लस्ट गरेपछि बाँकी अन्तिममा फाइनल टेम्परेचर चाहिँ कति भएको छ, 20 डिग्री सेन्टिग्रेड। भन्न खोजेको यहाँ मजाले बुझौँ। यहाँनिर मेटल र वाटर छ, यहाँ दुईवटा कन्डिसन, एउटाले हिट लस्ट गर्छ भने एउटाले हिट गेन गर्छ र मेटलले हिट लस्ट गर्छ र वाटरले हिट के गर्छ, गेन गर्छ। 100 डिग्री भएको मेटललाई 15 डिग्री सेन्टिग्रेड भएको वाटरमा इमर्स गर्ने बित्तिकै, त्यहाँ मिक्स गर्ने बित्तिकै त्यसको टेम्परेचर 15 डिग्रीबाट इन्क्रिज भएर कति पुग्छ, 20 डिग्री पुगेको छ भने यो मेटलको स्पेसिफिक हिट क्यापेसिटी भनेको, क्याल्कुलेट द स्पेसिफिक हिट क्यापेसिटी अफ मेटल। यो मेटलको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ त्यो निकाल्नु पर्ने। आई थिंक यू अंडरस्टूड दिस क्वेश्चन। Here the given condition, first solution given that mass of metal, it is denoted by M1. M1 is equal to 600 gram, which is given here 600 gram, and we have to convert it into the kilogram. 600 gram divided by 1000 means 0.6 kg. यो हामीले अलरेडी कन्भर्सन गरिसकेको छौं, डाइरेक्टली गरेको छु मैले। यहाँ टेम्परेचर अफ मेटल, त्यो टेम्परेचरको मेटल चाहिँ कति छ, 100 डिग्री सेन्टिग्रेड, एन्ड द स्पेसिफिक क्यापेसिटी अफ मेटल डिनोटेड बाइ S1 इज इक्वल टु 1। फर्स्टमा हिट, हट बडीको, हट मेटलको गिवन कन्डिसन चाहिँ यति भयो। हामीले फाइनल गर्नुपर्ने चाहिँ स्पेसिफिक क्यापेसिटी अफ मेटल हो। सेकेन्ड कन्डिसनमा के दिएको छ भने हामी यहाँ हेर्न सक्छौं, अगेन द फाइनल टेम्परेचर T, फाइनल टेम्परेचर T, यहाँ चाहिँ यसको फाइनल टेम्परेचर चाहिँ कति भएको छ, मिक्स भइसकेपछि फाइनल टेम्परेचर इट इज डिनोटेड बाइ T ओन्ली, T ले मात्रै डिनोट हुन्छ। फाइनल टेम्परेचर T इज इक्वल टु 20 डिग्री सेन्टिग्रेड। हामीले अगाडि नै यस्तो खालको न्यूमेरिकल पार्ट 7 मा गरिसकेका छौं, यो चाहिँ पार्ट 8 हो, यहाँ देख्दै हुनुहुन्छ। र मास अफ वाटर M2 इज इक्वल टु 300 ग्राम यहाँनिर गिवन छ।
इज इक्वल टु 0.3 ग्राम भयो र टेम्परेचर अफ वाटर T2 इज इक्वल टु 15 डिग्री सेन्टिग्रेड। फर्स्टमा कोल्ड वाटरको टेम्परेचर कति थियो 15 डिग्री सेन्टिग्रेड। एन्ड द स्पेसिफिक क्यापासिटी अफ वाटरको स्पेसिफिक हिट क्यापासिटी त्यहाँ गिभन छैन, सो द्याट वी हेभ टु राइट द स्पेसिफिक क्यापासिटी अफ वाटर इज 4200 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड। यो भ्यालु यदि क्वेसनमा दिएको गिभन नभए पनि वाटरको स्पेसिफिक क्यापासिटी चाहिँ हामीले पढेको भएले यति लेख्नु पर्छ। यहाँ क्वेसनमा गिभन छैन, बट वी हेभ टु राइट दिस भ्यालु। नाउ वी नो यहाँनिर अब हामीले यो दुईटा कन्डिसन छ, हामीले अगाडिको पनि यो भन्दा अगाडिको पार्टमा पनि यस्तो खालको न्युमेरिकलहरु गरिसकेका छौं र यहाँनिर कन्डिसन छ हिट लस्ट इज इक्वल टु हिट गेन। यो हामीले जानेको कुरा हो, यो वी नो द हिट लस्ट इज इक्वल टु हिट गेन। अब हिट लस्ट र हिट गेनको फर्मुला त एमएसडीटी नै हो, एमएसडीटी नै हो। तर यहाँनिर चाहिँ के बुझ्नु पर्छ भने अलिकति गिभन कन्डिसन यहाँनिर यसलाई स्टेप 1 र स्टेप 2 गरेर पनि गर्न सक्छौं हामीले। स्टेप 1 मा यति निकाल्ने र स्टेप 2 मा यति निकाल्न सकिन्छ, तर डाइरेक्टली यसरी गर्यो भने सहजैसँग यो फर्मुला युज गर्यो भने हामी निकाल्न सक्छौं। यो भनेको m1 * s1 * t2 - t1 नै हो फर्मुला यो। तर t2 को ठाउँमा चाहिँ t1 ले डेट गरेको छ, t1 को ठाउँमा चाहिँ t छ भनेको मतलब फर्स्टको टेम्परेचर इनिशियल टेम्परेचर यहाँ कति छ 100 डिग्री छ र त्यसको T2 - T1 यसको इनिशियल टेम्परेचर 100 भयो भने यसको फाइनल टेम्परेचर चाहिँ कति भएको छ त 20 भएको छ। फाइनल टेम्परेचर भनेको 20। यसलाई एउटाले T1 ले लेट गर्यो भने एउटाले T2 ले लेट गर्न सक्छौं, त्यसरी गर्न सकिन्छ। बट यो फर्मुला लाउँदाखेरि डाइरेक्टली यसलाई T1 ले लेट अलरेडी गरिसकेको हुन्छ। हामी यो फर्मुला मात्रै पढ्दा हुन्छ, हामी अरु कुरा सोच्नु भएन। यदि सेपरेटली हामी यति हिट लसको छुट्टै र हिट गेनको छुट्टै छुट्टै निकाल्न सक्छौं भने T2 - T1 गर्न सक्छौं। यो 100 र 20 मध्ये कुनै एउटालाई T1 र कुनै एउटालाई T2 लेट गरेर हामीले T2 - T1 भनेको अगाडि गरे जस्तो सिम्पल खालको m1 * s1 * T2 - T1 यो मात्र राखेर निकाल्न सक्छौं। बट we can use this फर्मुला, तर हामी त्यो मेथडले नगरिकन यो मेथडले गर्दा अलि इजी हुन्छ, त्यसैले गरौँ। अब हामी भ्यालु पुट गर्न सक्छौं। भ्यालु छ m1 भनेको 0.6 which is given here, भनेको T1 भनेको 100 छ, s1 भनेको हामीले निकाल्नु पर्ने s1 को भ्यालु गिभन छैन, फाइन्ड आउट गर्ने भ्यालु नै s1 हो र t भनेको 20 छ। फाइनल टेम्परेचर कति छ यहाँ देख्नुहुन्छ, फाइनल टेम्परेचर T20। त्यसपछि m2 सिमिलरली m2 को हामी भ्यालु पुट गरौँ। m2 = 0.3 भइहाल्यो। s2 भनेको 4200 which is given here र t means 20 र t2 भनेको 15 डिग्री। यो फर्मुला आएपछि हामी छुट्टा छुट्टै सेपरेटली निकाल्नु पर्दैन, यसरी डाइरेक्टली निकाल्न सक्छौं। अब क्याल्कुलेट गरौँ। 0.6 100 - 20 भनेको 80 र 0.6 मल्टिप्लाई गर्दा 48 हुन्छ। 48 * s1 इज इक्वल टु यो 0.3 * 42 - 20 - 50 भनेको 5। यो तीनवटा मल्टिप्लाई गर्दाखेरि 6300 आउँछ र भने s1 इज इक्वल टु यो 48 ले के हुन्छ मल्टिप्लाई हुन्छ, यहाँ डिभाइड हुन्छ, यहाँ मल्टिप्लिकेसनको कन्डिसनमा छ त्यसैले यो डिभाइड हुन्छ। s1 इज इक्वल टु 6300 डिभाइडेड बाइ 48 गर्दाखेरि s1 इज इक्वल टु 131.25 जूल पर किलोग्राम पर डिग्री सेंटीग्रेड। Therefore, the specific heat capacity of metal is 131.25 joule per kilogram per degree centigrade. See, in this way we can solve this numerical. यसरी हामी solve गर्न सक्छौं। This is required answer. Okay, I think you understood it properly. Question number 9. What is final temperature of the mixture? यहाँनिर फाइनल टेम्परेचर बुझ्दै हुनुहुन्थ्यो अघि। फाइनल टेम्परेचर यहाँ जस्तै क्वेशन नम्बर 8 मा दिएको थियो 20 फाइनल टेम्परेचर भनेर। यहाँ चाहिँ सुरुमै के भनेछ फाइनल टेम्परेचर फाइन्ड आउट गर्ने छ। फाइनल टेम्परेचर इफ 100 ग्राम अफ वाटर एट 70 डिग्री सेन्टिग्रेड इज एडेड टु 200 ग्राम अफ वाटर कोल्ड वाटर 200 gram of cold water at 10 degree centigrade. The specific heat capacity of water is 4200 joule per kilogram per degree centigrade. Neglect heat absorbed by container. यहाँ कन्टेनरले हिट एब्जर्ब गर्छ, त्यो नेग्लेक्ट गर्नुपर्छ। र यो ठ्याक्कै सिमिलरली क्वेशन नम्बर 1 जस्तै नै फर्मुला युज गरेर हामी गर्न सक्छौं। गिभन कन्डिसनहरु यो हट वाटर हो, यो कोल्ड वाटर हो भनेपछि यहाँ स्पेसिफिक हिट क्यापेसिटी दुईटैको एउटै हुन्छ। s1 को नि स्पेसिफिक हिट क्यापेसिटी 4200 र s2 को पनि 4200, त्यसमा कन्फ्युजनै भएन। र m1 भनेको चाहिँ यो फर्स्टमा यो हट वाटरको मास भनेको m1, यो भनेको चाहिँ 100 ग्राम भनेको यसलाई डिवाइडेड बाइ 1000 किलोग्राममा कन्भर्ट गर्नुपर्छ, जति हुन्छ त्यो m1 को ठाउँमा युज गर्ने। र t1 भनेको यसको टेम्परेचर कति छ 70 डिग्री t1 र फाइनल टेम्परेचर त हामीले फाइनल गर्ने कुरा नै t हो। यहाँ मेन कुरा नै बुझ्नुपर्छ, t चाहिँ फाइनल गर्ने। यहाँ गिभन कन्डिसन हेर्नुहोस्, m1 मिन्स 100
यास 1 भनेको 40 to 100 भइहाल्यो, T1 भनेको 70 डिग्री सेन्टिग्रेड र T भनेको फाइन्ड गर्न। यतापट्टि M2 भनेको यहाँ 200 ग्राम छ, यो चाहिँ कोल्ड वाटरको M2, S2 भनेको 40 to 100 नै भइहाल्यो, T भनेको फाइन्ड आउट गर्ने, यो T को भ्यालु केही गर्नु भएन, लास्टमा SA को भ्यालु निकाल्ने क्याल्कुलेट गरेर, यहाँ पनि T को भ्यालु केही हुँदैन, यही भ्यालु हो। र T2 मिन्स यहाँ T2 कति छ 10 डिग्री सेन्टिग्रेड भनेपछि हामी अब सबै गिभन भ्यालु छ, यहाँ T को मात्रै छैन, सो द्याट वी क्यान फाइन्ड द भ्यालु अफ T। यसरी हामी T को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। यहाँ हिन्ट मात्रै दिएको छु, यो फर्मुला लगाएर यसरी निकाल्न सकिन्छ। आई थिंक यू अन्डरस्टुड इट अल्सो। ओके, पक्कै पनि यो गर्न सक्नुहुनेछ होला। क्वेशन नम्बर 10 हेरौँ अब। क्वेशन नम्बर 10, द मास अफ ब्लक इज 1 kg। इट इज लिटल बिट ट्विस्ट क्वेशन, अलिकति बुझ्नुपर्ने क्वेशन छ यहाँ। An electric heater of power 48 watt takes 5 minutes to raise the temperature of the block from 20 degree to 50 degree centigrade. Find the specific heat capacity of block. अब यहाँ एउटा ब्लक छ, एउटा कुनै ब्लकको मास गिभन छ 1 kg। इलेक्ट्रिक हिटरको पावर गिभन छ, टाइम टेकन गिभन छ। टु रेज द टेम्परेचर भनेको यसको पावर यति छ, यति टाइममा चाहिँ टेम्परेचर इन्क्रिज गर्न। अफ द ब्लक फ्रम 20 डिग्री भने त्यसको सुरुको टेम्परेचर 20 डिग्रीबाट 50 डिग्री पुगेको छ भनेपछि त्यहाँ चेन्ज इन टेम्परेचर पनि भएको छ। फाइन्ड स्पेसिफिक गरेपछि कसरी फाइन्ड आउट गर्न सक्ने, गिभन हेरेर सजिलैसँग गर्न सक्छौँ हामी। पावर डेलिभर्ड T इक्वल टु 48 भयो, टाइम टेकन T इक्वल टु 5 मिनट यहाँ गिभन छ, यसलाई सेकेन्डमा कन्भर्ट गर्नुपर्छ, यो पावर वाटमै हुन्छ। र हिट इनर्जी, यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के छ भने हामी हिट इनर्जी भनेको त वर्क डन हो, मैले अगाडि नै भन्दै गरेको कुरा हो। टोटल इनर्जी इज इक्वल टु वर्क डन भनेर। त्यसैले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हिट इनर्जी Q इज इक्वल टु वर्क डन W इज इक्वल टु 1 भनेपछि अब हामीले पावरको फर्मुला युज गरेर वी नो P इज इक्वल टु W/T भनेको वर्क डन बाइ टाइम टेकन, यो फर्मुला युज गरेर हामी सजिलैसँग के निकाल्न सक्छौँ, हिट इनर्जी Q निकाल्न सक्छौँ। Q मिन्स वर्क डन, यहाँ W फाइन्ड आउट गर्नु नै के हो, Q हो। यहाँबाट सुरुमै हामी यो फाइन्ड आउट गर्न सक्छौँ सहजैसँग, यो अगाडिको क्लासहरू हामीले पढिसकेको फर्मुला हो। र W इज इक्वल टु 48 मल्टिप्लाई प्लस मल्टिप्लाई गर्दा 300 मल्टिप्लाई 48 भ्यालु पुट गरेको, यो 48 पावर छ, टाइम टेकन 300, यहाँ यही भ्यालु पुट गरेको। र यो गर्दाखेरि वर्क डन कति आछ, वर्क डन भनेको 14,400 जुल भनेको मतलब यही नै के हो, हिट इनर्जी Q इज इक्वल टु 14,400 जुल हिट इनर्जी आइसक्यो। अब हामीले मास अफ ब्लक, मास कति छ 1 kg गिभन छ, यहाँ मास अफ ब्लक लेखौँ 1 kg, बुझ्दै हुनुहुन्छ होला। त्यस्तै गरेर अब इनिशियल टेम्परेचर कति छ त 20, फाइनल टेम्परेचर कति छ त 50 भनेको चेन्ज इन टेम्परेचर कति टेम्परेचर चेन्ज भएको छ, डाइरेक्टली मैले देखेँ चेन्ज इन टेम्परेचर भनेर T2 माइनस T1 भनेको T2 चाहिँ केले लेट गर्यौँ हामीले, फाइनल टेम्परेचर भनेको T2 लाई लेट गर्यौँ 50 छ, T1 कति छ 20 डिग्री छ, यही पनि गिभन छ। T1 इज इक्वल टु 20, T2 इज इक्वल टु 50 डिग्रीले हामीले युज गर्न सक्छौँ, गिभन भ्यालु नै हो यो। त्यसो गर्दा कति चेन्ज भयो त, 20 डिग्री भएको 50 भएको चाहिँ 30 डिग्री चाहिँ के भयो, चेन्ज भयो। त्यसैले चेन्ज इन टेम्परेचर इज डिनोटेड बाइ DT, यसको फर्मुला यो हुन्छ, भ्यालु पुट गर्दाखेरि 30 डिग्री आयो, यो जानेको हुनु पर्यो, यति क्वेसनमै दिएको कुरा हो यो। र स्पेसिफिक क्यापेसिटी S इज इक्वल टु वाट, अब हामीले फाइन्ड आउट गर्ने स्पेसिफिक क्यापेसिटी सहजैसँगले हामीले के को फर्मुला युज गर्छौँ, हिट इक्वेसनको, हिट इनर्जीको फर्मुला युज गर्छौँ। हिट इनर्जी अर हिट इक्वेसन इज इक्वल टु M मल्टिप्लाई S मल्टिप्लाई DT, भ्यालु पुट गरौँ, Q भनेको यदि अलरेडी आएको भ्यालु, यस भ्यालु पुट गरेको हामीले भनेको मास भनेको 1 छ, S भनेको फाइन्ड आउट गर्ने भ्यालु, DT भनेको 30 आछ, चेन्ज इन टेम्परेचर भनेको S इज इक्वल टु 30 ले के हुन्छ, यो मल्टिप्लाई छ, डिभाइड हुन्छ, हामीले S यता लेख्यौँ लेफ्ट साइडतिर, राइट साइडतिर नम्बर लेख्यौँ किनभने हामीलाई चाहिएको भ्यालु S हो। र स्पेसिफिक क्यापेसिटी S इज इक्वल टु डिभाइड गर्दा 480 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड, देयरफोर द स्पेसिफिक क्यापेसिटी अफ ब्लक इज 480 जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड इज अ करेक्ट आन्सर। क्वेशन नम्बर 10 इज अल्सो फिनिश्ड। यो सजिलै छ, यो सहजै गर्न सकिन्छ, अलिकति ट्रिक मात्रै हो। क्वेशन नम्बर 11, द टेम्परेचर अफ वाटर इज 5 डिग्री सेन्टिग्रेड इन विन्टर सिजन। लिसन द क्वेशन हियर। फर्स्ट अफ अल लुक एट द क्वेशन, इफ 20 liters water has to be added to 35 degree centigrade for taking a bath भनेको 5 डिग्री विन्टर सिजनमा 5 डिग्री सेन्टिग्रेड भएको वाटर एकदमै कोल्ड हुन्छ, हामीले बाथिङ गर्नु पर्यो भने चाहिँ कति पुर्याउनु पर्यो टेम्परेचर, लगभग यसमा चाहिँ 35 पुर्याउनु छ। क्याल्कुलेट द अमाउन्ट अफ वाट हिट इनर्जी, हामीले हिट इनर्जी नै निकाल्ने हो यहाँ पनि। स्पेसिफिक क्यापेसिटी अफ वाटरको 4200 जुल पर किलोग्राम पर डिग्री। मास अफ 1 लिटर वाटर भनेको हामीले त मास चाहिँ केजीमा चाहिन्छ, त्यसैले यहाँ लिटरमा गिभन छ, त्यसैले 1 लिटर भनेको छु 1 केजी भनेपछि 20 लिटर भएको 20 केजी स्वतः भइहाल्यो, भरे हामीलाई मास चाहियो भने 20 केजी भयो। अब यसरी कन्भर्ट गर्न सक्छौँ। फर्स्टमा गिभन हेरौँ, यो अलिकति बुझ्नुपर्छ। फर्स्टमा हामीले यहाँ हामीले हिट इनर्जी फाइन्ड आउट गर्नु छ, कति हिट इनर्जी चाहिँ हामी प्रोड्युस भयो भने चाहिँ त्यसको टेम्परेचर चाहिँ 35 पुग्छ, 35 पुर्याउनु पर्यो टेम्परेचर हामीले हिट गरेर, त्यसको हिट इनर्जी कति
रिक्वायर्ड हुन्छ यहाँ त्यो निकाल्ने हो। जस्तै 20 लिटर वाटरलाई चाहिँ के गरेछ हिट गरेको छ, हिट गर्दा कति बनाउनु पर्ने छ 35। त्यो वाटरको सुरुको टेम्परेचर कति छ 5 डिग्री सेन्टिग्रेड छ, यसलाई हिट गरेर कति बनाउनु पर्यो 35। त्यसैले यहाँबाट हामी के फाइन्ड आउट गर्न सक्छौँ, यहाँबाट चाहिँ हामी स्पेसिफिक क्यालकुलेट अमाउन्ट अफ हिट इनर्जी फाइन्ड आउट गर्न सहजै सक्छौँ। भनेको इनिसियल टेम्परेचर T1 भनेको 5 डिग्री सेन्टिग्रेड, यहाँ चाहिँ 5 डिग्री सेन्टिग्रेड भनेको फाइनल टेम्परेचर हामीले T2 चाहिँ कति पुऱ्याउनु छ 35 भनेको कति चाहिँ स्पेसिफिक क्यापेसिटी अफ वाटर चाहिँ कति छ यदि छ भनेको मास अफ वाटर m इक्वल टु कति छ 20। हामीले चेन्ज इन टेम्परेचर चाहिँ कति भयो त T2 - T1 डाइरेक्टली तल हामीले युज गर्न सक्छौँ। यो 20 केजी कसरी लेख्यौँ 1 लिटर भनेको 1 केजी हो भने 20 लिटर गिभन छ यहाँ 20 लिटर भनेको 20 केजी अलरेडी भनिसकेको कुरा हो यो। ओके, हिट इनर्जी Q इज इक्वल टु वाट फर्मुला Q इज इक्वल टु m मल्टिप्लाई s मल्टिप्लाई dt, dt भनेको T2 - T1 भनेको m भनेको 20 छ, s भनेको 4200, dt भनेको T2 - T1, T2 भनेको 35, T1 भनेको 5 छ। यो क्याल्कुलेट गर्दा कति आएछ अलिकति लार्ज भ्यालु आएछ, यो चाहिँ भनेको लगभग 25,20,000। यसलाई साइन्टिफिक नोटेसनमा लेख्यौँ Q इज इक्वल टु 2.52 मल्टिप्लाई 10 टु द पावर 6 भनेको डेसिमल यहाँ राख्यो, डेसिमल पछाडि 6 वटा नम्बर छन्, बेस 10 लेखेर 6 वटा दियौँ। यो साइन्टिफिक नोटेसन यसरी लेख्नुपर्छ। लार्ज नम्बर आउने बित्तिकै हामीले केमा कन्भर्ट गर्नुपर्छ साइन्टिफिक नोटेसनमा कन्भर्ट गरेको हुनुपर्छ। दिस इज रिक्वायर्ड एन्सर। पक्कै पनि यो पनि बुझ्नु भयो होला मजाले। क्वेसन नम्बर 11 इज अल्सो फिनिश। नाउ द क्वेसन नम्बर 12। क्वेसन लगभग क्वेसन यो लास्ट नम्बर हुनुपर्छ। क्वेसन नम्बर 12 फर टेकिङ अ बाथ। अब फेरि यो पनि बाथिङको लागि नै छ। वाटर एट 40 डिग्री सेन्टिग्रेड रिक्वायर भनेको 40 डिग्री सेन्टिग्रेड वाटर चाहिँ फाइनल टेम्परेचर चाहिँ हामीले कति चाहिन्छ 40 डिग्री चाहिन्छ बाथिङ गर्नको लागि। क्यालकुलेट द मास अफ द कोल्ड वाटर। कोल्ड वाटरको मास चाहिँ कति युज गर्दाखेरि एट 15 डिग्री त्यसको टेम्परेचर कति हुँदा 15 डिग्री हुँदा विच इज टु बी एडेड टु 60 केजी भनेको कति केजी 60 केजी भनेको यो चाहिँ हट वाटर हो। 60 केजी हट वाटर 100 डिग्री सेन्टिग्रेड छ त्यसको, त्यसलाई चाहिँ यो कति कोल्ड वाटरमा हाल्दाखेरि चाहिँ त्यसको टेम्परेचर कति पुग्छ 40 डिग्री पुग्छ। यहाँनिर के छ कोल्ड वाटर र हट वाटर, यहाँ पनि टु कन्डिसन छ, दुईवटा स्टेप छन्। पहिला सुरुमा गिभन हेरौँ अब। फर्स्ट मास अफ हट वाटर। फर्स्टमा हामीले हट वाटरले के गर्छ हिट लस्ट गर्छ, त्यसैले फर्स्टमा हामी m1लाई चाहिँ लस्ट गर्ने लेट गर्दा अझ हामीलाई इजी हुन्छ। हुन त हामीले कोल्ड वाटरको पनि फर्स्टमा मास अफ कोल्ड वाटर लेखेर सुरुकै मास m1 इज इक्वल टु वाट लेख्न पनि सक्छौँ, तर इजी हुनको लागि चाहिँ हामीले फर्स्टमा के हिट लस्ट गर्ने लेखौँ, त्यसैलाई m1 ले लेट गरौँ। m1 इज इक्वल टु यो चाहिँ हट वाटर हो। हट वाटर हो भन्ने कुरा यहाँ बुझ्न यति इजी छ। 100 डिग्री भएको छ भने अर्को कोल्ड वाटर कति छ 15 डिग्री, सो त यो हट वाटर हो। हट वाटर m1 इज इक्वल टु 60 केजी। यहाँ भनेको छैन हट वाटर भनेर पनि हामी सपोज गर्न सक्छौँ सहजै। टेम्परेचर अफ वाटर T1 इज इक्वल टु 100 डिग्री सेन्टिग्रेड। स्पेसिफिक क्यापेसिटी दुईटै कन्डिसनको लागि एउटै हुन्छ, सबैले m1 ले यसरी लेट गर्न सक्छौँ। अगेन मास अफ कोल्ड वाटर भनेको हामीले कोल्ड वाटरको मास त क्याल्कुलेट द मास अफ कोल्ड वाटर भनेको त्यसलाई m2 ले लेट गर्ने, त्यो त फाइनल गर्ने हो वाट गर्ने। टेम्परेचर कति छ 15 डिग्री, स्पेसिफिक क्यापेसिटी जतिको जति भनेपछि फाइनल टेम्परेचर यहाँ चाहिँ कति छ त फाइनल टेम्परेचर कति पुऱ्याउनु छ T चाहिँ 40 डिग्री छ। गिभन कन्डिसन अलरेडी अगाडि गरे जस्तै फर्मुलाइज गर्ने त हो, अब भ्यालु पुट गर्छौँ हामी सहजै निकाल्न सक्छौँ। यो पनि m1 भनेको 60 छ, यही गिभन छ 60, T1 भनेको 100 छ भनेको S1 भनेको 4200, दुईटै कन्डिसन 4200 भइहाल्यो यो। र T1 भनेको 100, T भनेको 40 छ, यहाँ बुझ्दै हुनुहुन्छ। T1 भनेको कति 100, T भनेको फाइनल टेम्परेचर यहाँ छ 40 डिग्री, भ्यालु पुट गरेको माथिको भ्यालु सबै गिभन छन्। m2 भनेको फाइनल गर्ने भ्यालु, यसको भ्यालु त छैन, हामीले निकाल्नु पर्ने नै यही हो। S2 भनेको 4200, यो र यो त एउटै हुन्छ, यो क्यान्सल नै भइहाल्छ यहाँ। र T भनेको 40, T2 भनेको 15 डिग्री छ भनेको टेम्परेचर कोल्ड वाटरको टेम्परेचर 15 डिग्री यहाँ पुट गरेको भ्यालु। अब हामी यहाँ के गर्न सक्छौँ क्याल्कुलेट गरौँ मैले यसलाई। यो 4200 र 4200 क्यान्सल हुन्छ, हेर्नुहोस् है यो सबै मल्टिप्लाई हुन्छ। लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड मल्टिप्लिकेसन कन्डिसन छ, सेम नम्बर छ भने वी क्यान क्यान्सल इलिमिनेट गर्न सक्छौँ यसलाई है। त्यस पछाडि अब 100 - 40 भनेको कति हो 60। अब यहाँनिर के छ अलिकति बुझ्नु पर्यो, यहाँ 60 × 60 भनेको 36 भनेर चाहिँ यतापट्टि लेख्यो र यहाँ चाहिँ 4200 त क्यान्सल भइसक्यो। अब 40 - 15 भनेको 25 m2 25 यहाँबाट रिमेनिङ हुन्छ मल्टिप्लाई m2 भनेको यतापट्टि लेख्यो। यो अहिले राइट साइडमा छ, यो अहिले लेफ्ट साइडमा लेख्दा पुरा एउटै हो है, यो बुझेको हुनु पर्यो। हामीले m2 को भ्यालु चाहिने भयो लेफ्ट साइडमा लेखेको मात्रै हो सजिलोको लागि। 25 m2 इज इक्वल टु 3600 भयो, यो मल्टिप्लाई गर्दा यहाँ 60 रिमेनिङ बाँकी हुन्छ। 4200 4200 क्यान्सल भइहाल्यो। 60 मल्टिप्लाई 60 3600 र 25 मल्टिप्लाई m2 र यो क्याल्कुलेट गर्दा कति आयो यो 25 ले डिभाइड हुन्छ भनेको 3600 डिभाइडेड 25 भनेको m2 इज इक्वल टु 142 44
केजी भनेको देयरफोर द मास अफ द कोल्ड वाटर इज 144 केजी भनेपछि 60 केजी भएको हट वाटरलाई कति मास हुँदा 144 केजी मास भएको कोल्ड वाटरमा इमर्स गर्यो यसलाई मिक्स गर्यो भने मात्रै त्यसको टेम्परेचर कति हुँदो रहेछ 40 डिग्री पुग्दो रहेछ यसरी हामीले कन्क्लुजन लास्टमा पनि फाइनल गर्न सक्छौँ दिस इज रिक्वायर्ड एन्सर दिस मस्ट कृपया यो भिडियोलाई कस्तो लाग्छ यदि तपाईहरुलाई यो भिडियो यदि यस्तै खालको भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर शेयर पनि गरिदिनु हुनेछ भन्ने आशा राख्दछु